उसलाई लाग्न त लाग्यो ढाडमा तर मलाई पनि यत्रो काट्यो कि मुखै काट्यो है झन् आँखामा लागेन देख्न सक्नुहुन्छ गाइज म हिजो लडेको थिएँ होइन राति अब 10 बजीतिर खरायोले लास्टै सटाएको हुनाले चाहिँ त्यो खरायोलाई चम्काउनु पर्छ मार्नुपर्छ भनेर राति 10 बजीतिर लाइट बालेको ठ्याक्क गोपी लगाएको ठाउँमा गोपी खाँदै रहेछ अनि राति लाइट बाले 10 बजीतिर 10:30 बजीतिर अनि चौरा आएको रहेछ मैले बाहिर यता हेरेको चौरा यहाँ गोपी लगाएको छौँ यहाँ गोपी लगाएको छौँ ठेट्टी पारेको छ गोपी के पुरै ठेट्टी पारेको छ हेर्नु न यो बाख्राको पाठालाई खाएको जस्तै बाख्रालाई खाएको जस्तै ठेट्टी पार्छ है यत्रो गोपी लगाएको थियौँ सब ठेट्टी पारेको छ अनि त्यो चौरा चाहिँ हामीले घर चाहिँ हेर्दाखेरि यहाँ रहेछ चढ्दै रहेछ अनि मैले लाइट लगाएँ यता आयो यता आएर पारी गरेर लुग्यो अनि म आएँ भाइलाई भनेर आएँ अनि भाइलाई भनेर आएपछि कुकुर पनि ल्याएँ कुकुर अलिक सानो थियो अनि एकछिन ल म कुरा राखेँ यस्तो खालको तमतर हामीले लगाएको होइन तमतर लगाएको तमतर खाइदिएर यस्तो खालको पुरै ठेटे छ देख्न सक्नुहुन्छ पुरै ठेटे छ कि अनि यत्रो दुःख गऱ्यो अनि यस्तो सानो बेलामा खाइदिएपछि अनि हाम्रो दुःखको के अर्थ भयो अनि त्यसलाई चाहिँ अनि हामी बाहिरमा आएपछि चाहिँ कुकुरले पनि ल्याएर आयौँ अनि हामीले त्यसले छेकबार पनि नगरे होइन छेकबार गर्नको लागि यत्रो 6,000 7,000 हालेर जाली लिनु भएको कि बुवाले पहिला यस्तो प्लास्टिक लगाएको थियौँ प्लास्टिक देखेर चम्केर आउने थिएन यो दुम्सी सारा चाहिँ करेन्ट लगाएर पनि भाग्दो रहेछ चम्किने रहेछ यो खरायो चाहिँ करेन्टले नि केही असर गर्दो रहन्छ क्या फुट्ट भाग्छ होइन फुट्ट भाग्छ त्यसले असर गर्दो रहन्छ अनि त्यत्रो 6-7 हजार हालेर जाली लिनु अब बुवाले यो जाली हो देख्न सक्नुहुन्छ यति अग्लो छ अनि यो जालीमा त आएन यो लामो छ जाली होइन यत्रो अब भारी जाली लगाएर कहाँ साध्य छ र अनि धेरै ठाउँमा जाली लगायौँ अलिअलि भएको चाहिँ यता प्लास्टिक थियो अनि उता बारेको थियो अनि आएको थिएन फेरि पछि कहाँ त फुट्ट निस्केर आइहालेछ अनि यो आलु हो होइन अनि कहाँ त आइहालेछ अनि हिजो चाहिँ मलाई रिस उठ्यो कि यत्रो दुःख गरेर बेर्ना खाइदिन्छ भने अनि के अर्थ भयो त हाम्रो दुःख गरेको त्यसलाई अब चम्काउनु पर्छ मार्नुपर्छ अनि हिजो प्लान बनायो तर उसलाई लाग्न त लाग्यो ढाडमा तर मलाई पनि यत्रो काट्यो कि मुखै यहाँ काट्यो है झन् आँखामा लागेन यत्रो ब्यार राख्नु भएको थियो बुवाले यो भनेको टमाटर हो पारि गोपीको छ यत्रो ब्यार राखेको यहाँ ब्यार पनि खाइदियो कि खेती बनाइदियो अनि यत्रो ब्यार राखेको टमाटर गोपीहरू सब खाइदियो कि लगाएको सब खाइदियो अब फेरि लगाउनु पर्ने हो अनि हिजो हामीले पारि देखेर आएपछि यतातिर त फेरि ऊ थियो जाली थियो होइन अनि यहाँ लुकेको रहेछ कि म घर त आउँदाखेरि घर त लाइट बाल देखेको नि त घर त आउँदाखेरि यहाँ लुकेको रहेछ अनि मैले भने भाइ उता राख्यो म यता राखेँ अनि भाइ लगाएँ यो यहाँ लुकेको छ यसलाई चाहिँ जसरी हुन्छ आज भगाउनु पर्छ मार्नै पर्छ भनेर आएको यहाँ लुकेको रहेछ स्किममा तोरी यहाँ लुकेको रहेछ अनि त्यसपछि यहाँ आयो अनि मलाई देख्यो अनि छुर्र डुबेर यता आएर यो आलु हो सबै होइन यहाँ आलु हो त फुट्ट भाग्न खोज्यो होला यहाँ फेरि जाली थियो अनि यहाँ भाग्न खोज्यो होला अनि झ्याम्म लाएर गरेछ यहाँ भुटले देख्न सक्नुहुन्छ अनि यहाँ पनि भाग्न खोज्यो रहेछ यहाँ नि भुट्ला रौँ छ त्यसको खराएको अनि यहाँ भाग्न खोज्यो रहेछ रौँ छ अनि उसले भाइले हान्न खोज्यो ऊ चाहिँ तार बाहिर थियो बोटी थिएन उसले हान्न सकिन अनि म यता आएको थिएँ अनि यहाँ आयो मैले त्यसलाई एक जमाएर खोजेँ यत्नै ढाडमा लाओ भुटले छोड्यो ढाडमा लाओ त्यसलाई अनि त्यो फन्नी नै उता दुख्दैको यहाँ आयो यहाँ त फेरि जाली थियो जालीमा थक्यो अनि यहाँ यो प्लास्टिक छ प्लास्टिकले बाँधेको छ यता काठहरू बाँधेर यो प्लास्टिक त फुट्ट फाल्यो कि पुरै 4 स्पिडमा आएको जस्तै प्लास्टिकसँगै आयो अनि यहाँ त भाग्यो म त्यसको पछि आएँ अनि पछि आएपछि त्यो यहाँ त फुङ्गाले तल लुट्यो म पनि त्यसलाई छोप्छु होइन यहाँ त फुङ्गालेको त्यो पारिको रुख देख्न सक्नुहुन्छ त्यो रुख आएको बेलुकीको आएको त्यो यहाँ थियो यहाँ उमा थियो त्यो बारीको ढिकमा रहेछ यहाँ अजलतिर त्यही रुखसँग म तल टाउको टेक्न गएँ काँध टेक्न गएँ यहाँ तल भुइँमा बङ लङ्गे पल्टेँ अनि यत्रो कान ला बङ लङ्गे पल्टेँ यो मैसँगै आएको रहेछ यो रुख पनि अनि म यहाँ आएर हेरेँ यता हेरेँ लाइटवाला हेरेँ देखेन अनि यहाँ हेर्छ तल्लो बारी पनि रहेछ फेरि म पनि यहाँ त दौडेँ तल पाइला अनि त्यसलाई लगारी तल माटो लगाएर उहाँ तल अङ्कलहरूको बारीसम्म गयो दुःख जनावरले खाइदिन्छ गरौँ भन्यो काम गर्छु भन्यो विदेश जाऊँ भनेको अल्झाइरहेछ यहीँ घरै आएर केही गरौँ भनेको खाइदिन्छ अब जनावरले सताउँछ अब अहिले चाहिँ हाम्रो के भनेपछि यो प्लान छ भनेपछि यो बारी एरियादेखि नै सबै त्यो एरियाभरि टमाटर काँक्रा लगाउने छ अन्त मम्मीले भन्दै हुनुहुन्थ्यो यो बारीभरि लगाउने विचार गरेको छौँ है
डल्लै जाउँ छ यो बारीभरि यत्रो छ कि जाली नलागो नि होइन त्यस किमाले खाइदिइहाल्छ त के गर्नु यो सब हाल्यो हो टनेल छ टमाटर तर गोपी त खाइदियो फेरि हिजो पनि तार किनेर लिनु भएको जाली किनेर लिनु भएको टन्नै त्यो लगाइदिएपछि कसरी हुन्छ सुरक्षित गरेर अनि लगाउने हो अब म आएको छु घर यत्रो दिनसम्म त त्यसले राज गरेकै रहेछ अब बुवा मम्मीले सक्नु भएन भाइ डराउने सकेन म आएको छु मैले त छोड्दैन यत्रो दुःख गरे हुन्छ अनि यत्रो दुःख गरेपछि खाइदिएपछि अनि त्यसलाई छोड्ने कुरा हुन्छ अब कोही त खान 2-3 4-5 कोही त खान खरायो छन् त्यसलाई त मारेर हुन्छ लगाएर हुन्छ कसरी हुन्छ यस्तो चोट लागेको छ यो चोट त सामान्य हो मार्ने हो लगार्ने हो त्यसलाई अब छोड्ने होइन यत्रो दुःख गरेका छौँ यता प्याज छ अगाडि यो प्याज यी गोपीको बेर्ना हो यहाँ यो प्याजको बिउ राखेको छौँ अब यो टनेल हो टनेल मुनि लगाएको टमाटरै खाइदिएपछि अनि के गर्नु यार त्यत्रो बेर्नाहरू खाइदिएर खेल्यो भने लसुनहरू हो त्यो पाए आलु थियो यहाँ पनि छ आलु यहाँ पनि छ टन्नै सारेर लगाएको छौँ त्यो पुरै केरा हो कि केरा अनि यो टनेल हो पहिलाको अब अर्को टनेल फेरि यहाँ बनाउने हो यो आलुबारीमा अनि यो फेरि काँक्रा र टमाटरको फेरि बिहार राख्नु भएको यस्तो हो अब पहिलाको बिहार त खाइसक्यो त्यो खरायो अरे अनि प्याजको बिउहरू यो केराको छ अनि यस्तै छ गाइज होइन दुःख गऱ्यो खाइदिन्छ